त्यतिखेरसम्म सो पुर्याउनु हुन्छ 2.5 वर्षको बच्चालाई लिएर होइन एउटा 21 वर्षको केटीलाई कति गाह्रो भएको थियो होला त्यो पनि काठमाडौँ जस्तो ठाउँमा एक कप बिस्कुट र एक कप चिया खाएर मैले सर्भाइभ पनि गराइदिएँ क्या त्यसरी सायद त्यतिखेर मेरो छोराको फोटो मैले नदेखेँ चाहिँ रेलमा सुसाइड गर्थ्यो होला कि विदेशीले सम्मान गरेको मान्छे तर नेपालमा चाहिँ त्यो गर्दै नभने एप्रिसिएट अनि नेपालमा जति पनि यो मान्छेलाई विभूषित गरिन्छ नि मैले चाहिँ देखेको क्या कामलाई भन्दा नि मान्छेको नामलाई मात्र गर्छ के नमस्कार लोकपत टेलिभिजनमा यहाँलाई स्वागत छ म प्रेरणा तिमल सिन्हा एउटा विद्वान व्यक्तिले भन्नुभएको छ चेन्ज यर वुन्ड्स इन्टु विस्डम अर्थात् आफ्नो दुःखलाई शक्तिमा बदल हो यही भनाइलाई मूर्त रूप दिन सफल व्यक्तित्व शर्मिला थापा आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ हरेक व्यक्तिको कुनै न कुनै कथा हुन्छ यस्तै एउटा सङ्घर्षको कथा उहाँसँग पनि छ उहाँको सङ्घर्षको कथा आउनुहोस् उहाँकै मुखबाट सुनौ नमस्ते सन्चै हुनुहुन्छ एकदम सन्चै सबैभन्दा सुरुमा नै म यही प्रश्नबाट सुरुवात गर्न चाहन्छु हरेक मान्छेको आफ्नै परिभाषा हुन्छ हरेक कुरालाई लिएर तपाईँको बुझाइअनुसार जिन्दगी के रहेछ जिन्दगी भनेको त दुःख सुखको पाटो होइन मेन कुरा सबैलाई दुःख सुखको पाटो हुँदैन अझ सुखभन्दा धेरै दुःखकै पाटो हो त्यो दुःखलाई जित्न सक्यो भने चाहिँ जिन्दगी त्यो हो मेरो बुझाइमा चाहिँ अनि यो जुन भन्नुभयो सुखभन्दा दुःखको पाटो बेसी भयो भनेर तपाईँको जिन्दगीले चाहिँ के बेसी देख्यो सुख देख्यो कि दुःख देख्यो जिन्दगीको त सङ्घर्षको यात्रालाई सरसर्ती अलिकति स्मरण गरिदिनु मेरो जिन्दगीको स्मरण गर्नुपर्दा त मैले जीवनमा सुखभन्दा बढी दुःखै पाएको मान्छे हो धेरै होइन मेरो दुःखलाई सम्झिने भन्दा म खास आत्महत्या गर्नुपर्ने मान्छे हो तर पनि मैले जीवनलाई जितेर चाहिँ आफ्नो दुःखलाई पनि जितेर चाहिँ यो ठाउँमा आएको मान्छे हो म चाहिँ त्यो के कस्ता दुःखहरू थिए के कस्ता भोगाइहरू थिए त भोगाइ भन्नुपर्दा अब होइन मैले 21 वर्षको उमेरमा मेरो श्रीमानसँग मेरो छोडपत्र भएको होइन अब छोडपत्र हुँदाखेरि त्यतिखेर सङ्घर्षको कुरा गर्नुहुन्छ 2.5 वर्षको बच्चालाई लिएर होइन एउटा 21 वर्षको केटीलाई कति गाह्रो भएको थियो होला त्यो पनि काठमाडौँ जस्तो ठाउँमा भनिन्छ काठमाडौँमा महिलालाई त हिंसै हुँदैन भनेर होइन स्पेसली यङलाई हिंसा हुँदैन तर त्यो गलत हो क्या म आफै त्यसको एउटा उदाहरण हुँ होइन म काठमाडौँमा जन्मेको हुँ हुर्किएको हुँ होइन यी काठमाडौँले नै मलाई धेरै चिज दिएको यो काठमाडौँले नै मलाई धेरै आँसु पनि दिएको छ खुसी पनि दिएको मान्छे हो म अब त्यो तपाईँको त्यो कुरा गर्नुहुन्छ नि सङ्घर्षको त मैले कति गरेँ भन्ने कुरा त म भन्नै सक्दिनँ कि होइन अनि त्यहाँबाट अब च्यालेन्जहरूको कुरा गर्नुहुन्छ भने एज अ यङ सिङ्गल मदर अब छरछिमेकीले श्रीमान छोड्या भनेपछि कति होइन कुरा काट्थे ए यो त हाम्रो श्रीमान छोडेर बसेको यो त बिग्रेको महिला हो है भन्थ्यो किनभने जुन बेला मैले श्रीमानलाई छोडेको थिएँ त्यो हाम्रो त्यो वखत चाहिँ महिलाहरूलाई चाहिँ हेर्ने दृष्टिकोणमा चाहिँ जब श्रीमान छोड्यो भनेपछि चाहिँ पुरुषलाई चाहिँ आउँदैन थियो क्या आक्षेप तर महिलालाई चाहिँ आउँथ्यो कि त्यहाँनिर यो महिला नै गतिलो थिएन त्यही भएर यसको श्रीमानले चाहिँ छोड्यो भन्ने हुन्थ्यो कि त्यो यस्तो डढाइ डढाइ हिँड्नु पर्थ्यो होइन सो मैले कोठा लिएर बस्दा पनि मैले चाहिँ अनि त्यहाँदेखि मेरो श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ भनेर बस्थेँ कि म अनि त्यो जुन श्रीमानसँग सम्बन्ध विच्छेदको कुरा गर्नुभयो त्यो सुरुवात नै चाहिँ कसरी भयो त्यो झगडा भएर कि तपाईँहरूको प्रेम विवाह थियो फेरि त्यसमा झगडा भएर भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने मैले 16 वर्षको उमेरमा बिहा गरेँ होइन अनि भन्न त लभ म्यारिज भनिन्छ होइन तर अहिले आएर मैले फिल गरिरहेको त्यो चाहिँ लभ म्यारिज होइन रहेछ कि एउटा पानीको फोहरा हुन्छ नि बल घुर हुन्छ नि त्यस्तै हो क्या अब त्यतिखेर काँचो उमेर होइन केटा र केटी हेरिन्छ राम्रो लागिन्छ बिहे गरिन्छ जब बिहे गरिन्छ जिम्मेवारी बढ्छ बच्चा बुच्ची हुन्छ अनि जिम्मेवारी त्यसलाई वहन गर्न सक्दैन नि त एकअर्काले अनि त्यसमा कन्फ्लिक्ट आउँछ कि हो त्यो आएपछि चाहिँ जीवनमा चाहिँ अब धेरै चिजहरू यस्तो चिजहरू हुन्छ त्यो भोगाइहरू त्यहाँमाथि फेरि जुन बेला मैले लभ म्यारेज गरेको थिएँ त्यतिखेर चाहिँ हाम्रो भनौँ न समाजले अलिकति महिलालाई हेर्ने दृष्टिकोण अलिक फरक थियो कि लभ म्यारेज गरायो भनेपछि अलिकति होइन ए फलानाको छोरो त एकदम नराम्रो है त्यो फलानाले त लभ म्यारेज गरेर भागेर बिहा गरेर भने चलन थियो त्यहाँमाथि मैले नै भागेर गर्दा चाहिँ मेरो अब घर परिवारले एक्सेप्ट गराइदिने कि हस्बेन्डको फ्यामिलीले भनौँ न स्पेसली एक्सेप्ट नगर्नु भएको कारणले गर्दा नै धेरै कन्फ्लिक्ट आयो कि अनि त्यही कन्फ्लिक्टले गर्दा नै मेरो डिभोर्स हुन पुगेको हो कि सानो उमेरमा नै अनि त्यो पछाडि छोरालाई लिएर छुट्टै बस्नुभयो हजुर त्यसपछि चाहिँ अब डिभोर्स भयो डिभोर्स भएपछि चाहिँ म आफै छोरासँग बसेर आफै सङ्घर्ष गर्छु भनेर चाहिँ होइन
अब मलाई माइतमा नि बस्नु मन लाग्दैन थियो होइन. अब त्यही नि हाम्रो नेपाली समाजमा चाहिँ तपाईँ छोरी हुर्किँदाखेरि त्यो माइतको आँगनमा हामी हुर्किन्छौँ, पढ्छौँ, खेल्छौँ, तर बिहा गरेपछि त्यही आँगनमा हामी अटाउँदैनौँ के. सबैको लागि हामी आँखाको छारो हुन्छौँ क्या. यही चिज चाहिँ होइन, यो चाहिँ मलाई अचम्म लाग्छ खै किन हो थाहा छैन होइन. तर हाम्रो समाज चाहिँ त्यस्तो समाज के होइन, जसको काखमा हामी लुटपुटी छौँ, जसलाई हामी भाइटिका लगाउँछौँ, जसलाई हामी हुन्छ नि पुतली खेल्छौँ, तर उनीहरूको मनमा हामी अटाउँदैनौँ क्या बिहा गरेर गइसकेपछि. त्यही कारणले चाहिँ मलाई चाहिँ माइतमा नै बस्नु ठिक हुँदैन जस्तो लागेर चाहिँ म चाहिँ छुट्टै छोरालाई लिएर सङ्घर्ष गर्छु भनेर बसेको थिएँ कि. अनि त्यो छुट्टै बसिसकेपछिको सङ्घर्ष चाहिँ के कस्तो भयो? त्योभन्दा अगाडि नै यति सङ्घर्ष झेलेर आइसक्नु भएको थियो, अब एक्लै बस्दाखेरिको सङ्घर्ष चाहिँ कस्तो थियो? अब एक्लै बस्दा त कुरै नगरौँ न, झन् अब मैले अब झन् त्यो डेरा लिएर बस्दा नि मेरो श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ भनेर बसेको थिएँ होइन. किनभने मलाई डर लाग्थ्यो मेरो श्रीमानले छोडा भने चाहिँ मैले डेरै पाउँदिनँ भनेर होइन. अब कस्तो थियो भने हाम्रो समाज तपाईँ अब श्रीमानले छोड्यो भने कि तपाईँको आफ्नो दाजुभाइसँग भोलि बोल्दा पनि ए फलाना त श्रीमानले छोडेर हेर्दो केटा लिएर हिँडेछ भनेर त्यो कुरा गर्छ होइन. अनि त्यो एउटा डर मनमा बसिरहेको हुन्थ्यो. अनि बच्चालाई स्कुलमा पढाउन जाँदा उसको बाबा कहाँ छ भन्दाखेरि छोड्यो भने पनि ए मेरो बच्चालाई भनाइ नलिने हो क्या हेपेर भन्यो डर हुन्थ्यो. अनि त्यो श्रीमान बाहिर छ भनेर चाहिँ त्यसरी डेरा लिएर बस्यौँ, त्यसरी बचाएन. अनि मैले सानो ब्युटी पार्लर खोलाएको थिएँ, ब्युटी पार्लर राम्रो थियो मेरो. अनि त्यहाँबाट के भन्नु अब त्यो ओह्रालो लागेको मृगलाई बाछाले नि लहार्छ भनेको जस्तो भयो कि जीवन पनि मेरो. अब बिचमा साथीभाइ भेट्यो, साथीभाइले जा बन्छ भनेर धेरै सपना ध्याए, सपनाको भरमा लाग्दाखेरि भरे साथीभाइले पैसा खाएर भयो जापान चाहिँ पुगेन होइन. घरको उसमा चाहिँ के अरे भुइँतिर चाहिँ सुत्ने अवस्थामा पुगेको थिएँ क्या म. भएको ब्युटी पार्लर पनि बेच्नु भयो बेचेर अनि त्यसरी बस्दाखेरि अब धेरै गाह्रो भएको थियो मलाई होइन. अब साथी भाग दिइहाल्यो, अब त्यतिखेर काम गर्न जाँदा 2025 भन्दाखेरि तल पनि दिँदैन थियो. छोरालाई जापान जानु भनेर 9,000 मैले स्कुलमा होस्ट लिएको थिएँ, घरको बाल 10,000 थियो. तपाईँ काम गर्न जाँदा 2025 भन्दा दिँदै दिँदैन थियो होइन. अनि कति गाह्रो हुन्थ्यो होला होइन. अनि त्यहाँबाट अब एज अ फेरि यङ भएको नाताले म जहाँ पनि काम गर्न जान्थेँ त्यहाँ मलाई ह्यारेस हुन्थ्यो कि होइन. मेन्टली फिजिकली सबै चिजमा चाहिँ कि होइन. अब यङ भनेपछि कति ठाउँमा तलबै दिँदैन थियो, कति ठाउँमा बसेर तिमीहरू म घुम्न जाउँ न भनेर प्रस्ताव राख्थ्यो होइन. जहाँ पनि गएँ एडभान्टेज लिन खोज्थेँ कि. सङ्घर्षको कहानी म सुनाउने नै हो भने सायद म एकदम रुनु मन लाग्छ होइन. तर मैले यति जीवनमा यति आँसु बगाएँ, यति आँसु बगाएँ. अहिले चाहिँ मैले आफूले आफूलाई अब चाहिँ म मान्छेको अगाडि कहिले पनि आँसु झार्दिनँ भनेर चाहिँ मैले त्यो आँसुलाई नै झार्न छोडिसकेँ कि. अनि त्यो आय स्रोतको बाटो त त्यो एउटा ब्युटी पार्लर मात्र थियो, त्यो पछाडि अब छोरालाई पढाउनु पर्ने त जिम्मेवारी पनि थियो तपाईँसँग, तपाईँको काँधमा. कसरी ह्यान्डल गर्नुभयो सबै कुरालाई, र त्यो त्यो आय स्रोत चाहिँ कसरी जुटाउनु भयो त्यो पछाडि? अब कसरी जुटाउनु, माइतमा जाने बाटो थिएन, साथीभाइ दुःख पायो आउने बाटो थिएन, आय स्रोतै थिएन भने नै हुन्छ नि. म त अब पार्टीको बास जस्तै थिएँ, एउटा बस्ने घर थियो थियो भने म त थियो, किनभने म डेढामा बसेको थिएँ होइन. छोरा होस्टेलमा थियो, मेरो आउने बाटै कहीँ थिएन कि, केही थिएन कि. अनि नभएपछि चाहिँ कस्तो भने नि कहिलेकाहीँ अब कुनै कुनै साथी आएर चाहिँ यसलाई अलिकति गाह्रो भएको छ भनेर अलिअलि हेऱ्यो, ठिकै छ खान पायो, नभए पनि खाने नपाए. अब त्यस्तै कुरा गर्नु भने त एक दिन त मेरो घरमा ग्यास सिधेर 9 दिनसम्म मैले होइन ग्यास छैन. अनि त्यो अर्को हिटर हुन्छ नि त्यो त्यो थियो, त्यसमा चिया पकाउँदै आधा घन्टा त चिया पाक्नै लागि खाना त कहाँ पाक्नु. अनि त्यही कारणले गर्दा चाहिँ मैले त 9 दिनसम्म 1 कप बिस्कुट र 1 कप चिया खाएर मैले सर्भाइभ पनि गराएको थिएँ क्या. त्यसरी आय स्रोतै थिएन कि. अनि त्यसपछि घरबेटले आउँथे, ए श्रीमान बाहिर छ भन्थ्यो, अस्तिसम्म त अहिले त बाल पनि तिर्न सकेको छैन, ल निक्लेर जाऊ भनेर भन्थ्यो होइन. अब भित्र आउँदा सामान पनि केही पनि छैन, किनभने मैले जापान जाने भनेर भयोभरको सामान बेचेर साथीले पैसा दिइसकेको थिएँ, सुत्नेको छैन, खाने भाँडा मात्र थिएँ. अब स्कुलबाट पनि फी आउँथ्यो, ए तपाईँको हैसियत छैन भन्छ, किन तपाईँले बच्चालाई चाहिँ यहाँ बोर्डिङमा राख्नु भएको, निकालेर लानु भन्थ्यो, बिचमा कहाँ निकालिल्याउँ. अब आफू त खाइ नपाइ बसिरहेको छ होइन, भरे त बच्चालाई लिएर आएर बच्चालाई के खुवाउने त्यो डर. कमसेकम ऊ होस्टेलमा बस्यो भने ऊ त्यहाँ सेफ त छ भन्ने चाहिँ मनमा चाहिँ आउँथ्यो कि मलाई. अनि त्यो त्यसरी चाहिँ मैले चाहिँ निकालेको थिएन होइन. अब तर यति व्यथा यति वेदना मैले भेटेँ कि होइन, लाग्थ्यो कि कहिले हे भगवान् सबै व्यथा र दुःख र व्यथा र दिन तिमीले मलाई जन्माएको हो कि क्या हो जस्तो लाग्थ्यो क्या. सुसाइड गर्नु मन लाग्थ्यो कहिले काहीँ त है.
हो आज त म बिख लिएर आउँछु अनि मनमा लाग्ने कि बिख लिएर आउँछु. कुन चाहिँ सुसाइड गर्दा चाहिँ इजी हुन्छ, बिख खाएर म त सजिलो हुन्छ कि हाम फालेर गर्दा हुन्छ कि झुन्निएर गरेर हुन्छ कि. तर एउटा मेरो जीवनमा भएको रियल घटनामा भन्छ कि एकदम सुसाइड गर्न मन लाग्यो मलाई होइन. दिमाग एकदम डिप्रेसनमा थिएँ, केही सोच्छैन, यस्तो सोचेर म बसिरहेको थिएँ कि बस्दा बस्दा त्यो त्यो सुसाइड गर्ने बेला नै मैले अलिकति मान्छे सुसाइड गरेँ भन्ने भन्दाखेरि ठ्याक्कै म आफूलाई सम्झिन्छु. मलाई पनि त्यस्तै भएको थियो कि सुसाइड गर्छु भन्दा दिमागमा खालि त्यो सुसाइड सुसाइड मात्रै जाँदो रहेछ नि हाम्रो यो दिमाग घुमिरहने रहेछ कि म सुसाइड गर्छु सुसाइड गर्छु सुसाइड गर्छु भन्ने मात्रै. अनि त्यो दिमागले सोध्ने कि कसरी चाहिँ अब मर्दाखेरि इजी हुन्छ भन्ने आउँदो रहेछ कि. सोचेर बसिरहेको थिएँ बस्दा बस्दा चाहिँ ठ्याक्कै जस्तो गरेर मेरो छोराको फोटो के ठ्याक्क त्यो एक्वेरियममा राखिरहेको रहेछ कि ठक्क देखेन आँखाबाट आँसु बर्र आयो. सायद त्यतिखेर मेरो छोराको फोटो मैले नदेखेको चाहिँ रियल म सुसाइड गर्थेँ होला कि. अनि त्यो देखेपछि चाहिँ मलाई चाहिँ ओहो मैले चाहिँ मेरो छोराको लागि बाटो गर्छ म मऱ्यो भने त उसलाई झन् कति हेला गर्छ होला है, उसको बाबाहरूको श्रीमती लिएर आउँछ होला कति हेला गर्छ होला, मैले चाहिँ उसको लागि चाहिँ गर्नुपर्छ भनेर चाहिँ अनि आफूले आफूलाई तयार गरेको थिएँ समाजसँग म जुत्छु भनेर. त्यस पछाडि फेरि नाइट क्लबमा पनि तपाईँले काम गर्नुभयो. अब झन् त्यहाँको सङ्घर्ष त छुट्टै छ, छोरी मान्छेले त्यो माथि सिङ्गल मदर भएर नाइट क्लबमा काम गर्दाखेरि त्यो झेल्नुपर्ने कुराहरू त त्यो सुन्न नसक्ने पनि कति कुराहरू हुन्छ. त्यो नाइट क्लबमा चाहिँ कस्तो रह्यो तपाईँको त्यो यात्रा? मैले धेरै सङ्घर्ष गरेँ जब मैले आफूलाई तयार पारेँ त्यसपछि चाहिँ मलाई लाग्थ्यो म जे काम पाए पनि म गर्छु किनभने मलाई सर्भाइभ हुनुहुन्छ. एक दिन मेरो साथी भनेको नाइट क्लबमा काम गर्छस् क्लब प्रमोटर हो, क्लब प्रमोटर भनेर चाहिँ नराम्रो होइन राम्रै हो भने कि मैले चाहिँ ठिकै छ नि त म गर्छु भनेर चाहिँ म र एकजना मेरो साथी थियो उसले र मैले सँगै स्टार्ट गऱ्यौँ क्लबमा. तर त्यहाँ त कस्तो भने नि केटाहरू राति रक्सी खाएर आउने अनि नाइट क्लबमा काम गर्ने केटीहरू भने चाहिँ बिग्रिया केटी सोच्ने होइन अनि अनि अब मन पऱ्यो भन्ने अब हाम्रो जिउतिर जाँदै अब हामीलाई हात लिएर आउने चलाउने गर्ने मलाई पनि सुरु थियो सहन सक्दैन थियो झगडा गर्थेँ अनि गरेपछि चाहिँ ओहो तिमीहरू खुब आफूले आफूलाई सत्य साबित्र सम्झेर यहाँ आएको होला होइन भन्थ्यो होइन मलाई यति रुन मन लाग्थ्यो घरमा आएर एकदम रुन्थेँ. तर मलाई यस्तो थियो क्या मलाई सर्भाइभ हुनु परेको थियो कि म सर्भाइभ हुनु थियो मेरो छोरालाई सर्भाइभ गर्नु थियो होइन धेरै थियो अनि मैले गरेँ क्या तर दुई महिना गरेँ त्यो दुर्व्यवहार कन्टिन्यू त्यस्तै के कहिले चेन्ज आएन कि त्यो थटहरूमा. अनि त्यसपछि चाहिँ मलाई ओहो यो दिस जब इज नट फर मी भने जस्तो भएपछि चाहिँ अनि मैले चाहिँ त्यो जबलाई चाहिँ मैले क्विट गरिदिएँ क्या. अनि क्विट गरेपछि चाहिँ अनि मैले चाहिँ घरमै त्यो अचारहरू बनाउने अनि डोर टु डोर ब्युटी पार्लरको दिने होइन त्यो दिँदा पनि मैले धेरै दुःख भोगेकै हो. कति साथीभाइले चाहिँ ब्युटी पार्लरमा सर्भिस लिन बोलाउने ए आज पैसै छैन भोलि दिन्छु भनेर दिँदै नदिने होइन आफूलाई कस्तो हाँसो लाग्थ्यो साथीहरूले दिन्छ होइन अब म यो गर्छु भने तर उनीहरूले चाहिँ कहिले पनि त्यो के श्रम त गराउने तर त्यो श्रमको मूल्य नै नतिर्ने क्या त्यस्तो कति गरेँ होइन. आजसम्म पनि मैले त्यो दुःखको कुरा गर्नुहुन्छ भने त म आज सबले मलाई सक्सेस भएको देख्छ होइन तिमी कति सक्सेसफुल हुन्छ कि तर त्यो पीडाहरू अझै पनि मनमै छ कि ममा. सुरुमा सानो उमेरमै विवाह गर्नुभयो, यता जोसँग जिन्दगी बिताउँछु भनेर जानुभयो त्यहाँ पनि धोका, त्यस पछाडि परिवारबाट पनि त्यसरी नै अपहेलित हुनुभयो, फेरि आफूले जुन व्यवसाय थाल्नुभयो त्यो पनि डुब्यो, फेरि अर्को ठाउँमा काम गर्नुभयो त्यहाँ पनि त्यो काम बनेन. यति धेरै सङ्घर्ष गरिसकेपछि यति धेरै अन्डर खाइसकेपछि अब तपाईँको सफलता कसरी सुरु भयो, त्यो त्यो बिउ कसरी छर्नुभयो सफलताको? बिउ भन्नाले यस्तो भयो कि म जुन क्लबमा काम गर्थेँ त्यहाँनिर धेरै साथीहरू भेट भएको थियो होइन अनि भेट हुँदाखेरि चाहिँ उनीहरू पनि सिङ्गल मम थिए होइन अनि कुरा गर्थ्यो हामीसँग अनि हामी सेयरिङ हुन्थ्यो अनि गर्दाखेरि चाहिँ कतिजनाले त्यस्तै कुराहरू गर्ने कि एब्युज भएको कुराहरू श्रीमानले छोडेको घरबाट हेला गरेको अनि अनि त्यसपछि उनीहरूले अब रक्सीको सहारा लिएको होइन अब भनौँ न आफूले आफूलाई किन कम्प्रोमाइज गरेको भन्ने कुराहरू सेयर गर्थ्यो. अनि मलाई कस्तो लाग्थ्यो भने हामी काठमाडौँमा छौँ स्पेसली म जन्मेको यहीँ हुर्केको यहीँ केही नभए मैले बोर्डिङ स्कुल मैले एसएलसी त मैले उस्तो गरेँ भने भनेपछि मलाई त यस्तो हुन्छ भने बिचारे यिनीहरू त इनोसेन्ट बाहिरबाट आएको मान्छे यिनीहरूलाई त कस्तो हुन्छ होला यो चिजले चाहिँ भन्ने मनमा लाग्थ्यो. अनि मैले उनीहरूलाई भन्थेँ कि हेर हामी महिलाहरू चाहिँ एकजुट हुनुपर्छ, एकजुट भयो भने चाहिँ हामीलाई कसैले हेप्नु सक्दैन होइन, जबसम्म हामी एक हुँदैनौँ तबसम्म हामी कहिले पनि उस गर्न सक्दैनौँ भने उनीहरूलाई भन्थेँ. तर उनीहरू मान्दैन थियो डराउँथ्यो तर पनि मैले उनीहरूलाई काउन्सिलिङ गर्न छोडिनँ. नछोडेपछि चाहिँ अनि बल्ल बल्ल उनीहरू मेरो कुरा मान्न थालेँ. त्यसपछि चाहिँ हामीले एउटा
ग्याङै खडा गऱ्यौँ कि अनि जसले जो दिदी बहिनीले काम गर्दा स्यालेरी आउँदैन थियो त्यो ठाउँ ठाउँमा गएर चाहिँ सबलाई थर्काउँदै जाने कि अनि त्यसो गर्दा गर्दा दिन थाल्यो अनि त्यसरी गर्दा गर्दा झन् आत्मविश्वास बढ्यो अनि के फिल भयो भने हामी जति डराउँछौँ नि त्यति मान्छेले हामीलाई चाहिँ डराएर राखिरहन्छ भन्ने चाहिँ हामीलाई त्यो मनमा भयो क्या अनि त्यसरी गर्दा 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 एकजना साथीले चाहिँ तिमीहरूले एकदम राम्रो काम गरिरहेछ सबै तिमीहरूसँग डराउँछ तिमीहरू चाहिँ एउटा के अरे संस्थागत रूपमा जाऊ न भन्नुभयो कि अब तर संस्थाको मिनिङ त थाहा थिएन संस्थागतमा जाऊ त भन्नुभयो कसरी जाने त थाहा थिएन त्यसपछि आएर मैले वकिललाई सल्लाह गरेँ अनि उहाँले चाहिँ हुन्छ भनेर चाहिँ दर्ता गर्नुहोस् न सातवटा नागरिकता चाहिन्छ भनेर मेरो साथीहरूले पहिला दिनै मानेन ठिकै छ तिमीहरू काम न र काम चाहिँ म गर्छु ल्याउ न त भनेर बल्ल बल्ल नागरिकता हात पारेर चाहिँ अनि 2011 चाहिँ मैले संस्था दर्ता गरेँ हाम्रो संस्थाको नाम चाहिँ संविधा महिला विकास मञ्च राख्यौँ संविधा किन राखेँ भन्नुहुन्छ भने म अलिकति धार्मिक टाइप पनि मान्छे थिएँ होइन अनि त्यहाँबाट त्यो मन्दिरतिर गए बेला त्यो होम लगाएकोहरू हुन्थ्यो अनि चारो एक दिन मैले गुरुलाई सोधेको थिएँ गुरु यो चाहिँ के हो भन्दा यसलाई संविधा भनिन्छ किनभने संविधामा जुन नौवटा काठ जलाएर उयो गर्छ यसपछि शान्ति हुन्छ बा भन्नुभएको थियो कि गुरुले अनि मलाई लाग्यो हामी महिलाहरू पनि कति जलेर चाहिँ अरूलाई शान्ति दिन्छ हामी पनि त संविधा हो नि भनेर चाहिँ अनि संविधा भनेर नाम राख्यौँ तर पनि अब हाम्रो संस्थाको मिनिङ थाहा थिएन कसरी के गर्ने थाहा थिएन अनि सुरुमा हामीले 6 लाख रुपियाँ ऋण लियो र त्यो लुगाहरू बनाउने कि अब जस्तै मफलर स्वेटर यस्तो बनाउने काम गर्न थाल्यौँ होइन तर गर्न त गऱ्यौँ तर बजार व्यवस्था थाहा थिएन थाहा नभएपछि फेरि अब त्यो डुब्यो डुबेपछि फेरि साथीहरू आउनु छोड्यो म एक्लै भएँ होइन अनि त्यो एक्लै भएपछि चाहिँ मलाई के गर्ने कसो गर्ने फेरि म अलमल्ल नै परेँ कि अनि अलमल्ल परेपछि चाहिँ फेरि बिचमा चाहिँ के अरे मैले एक दिन पत्रिका पढिरहेको थिएँ अनि पढ्दा चाहिँ त्यहाँ महिला हिंसाको विरुद्ध र्याली निकालिरहेको छ अरे बानेश्वरमा भनेर हेरेपछि चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो अनि म गएको थिएँ क्या त्यो ऱ्यालीमा अनि मैले कस्तो भने नि त्यो ऱ्यालीमा चाहिँ महिलाहरूले बोल्दाखेरि चाहिँ कस्तो भने मनले चाहिँ यो चाहिँ ठिक हो भनेर आएर तर दिमागले चाहिँ मेरो बुझिरहेको थिएँ किन दिमाग काम गर्ने स्थितिमै थिएन मेरो किन भन्नु न अब मेरो फोनमा चाहिँ पैसा दिनेहरूले फोन आउँदैन ए पैसा दिनु पर्दैन भने एउटा टर्चर भइरहेछ नि त मलाई घरबेटीको टर्चर अब छोराको स्कुलमा टर्चर अनि दिमाग त कामै गर्दैन सो दिमागमा त्यो पुरा गइरहेको थिएन कि मनमा चाहिँ यो सही हो है भन्ने चाहिँ मेरो मनमा लागिरहेको थियो कि त्यसपछि आएर चाहिँ अनि त्यहाँबाट त्यसरी जाँदा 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 मलाई चाहिँ म चाहिँ भने होइन म अब सोसल स्टडीको विद्यार्थी परिनँ म त अब जिन्दगी भनेको मैले त आफूलाई भोगेर सिकेको होइन मैले भने मेरो जीवन भन्नुहुन्छ नि जीवन भनेको भाग होइन भोगाई जस्तो लाग्छ त्यो भोगाईले चाहिँ मलाई यो ठाउँमा चाहिँ खडा गरेको हो होइन अनि त्यो भोगाईले मलाई यो ठाउँमा लिएर आएपछि चाहिँ अनि मैले चाहिँ त्यसरी नै मलाई सिक्नु छ भन्ने चाहना थियो अनि खाली पेट भोग भोगे भएन म बानेश्वर पुग्थेँ कि सधैँ जाँदा जाँदा दिदी बहिनीले चाहिँ ल आउनुहोस् है भनेर बोलाउने जाने आउने गर्दा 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 अनि मैले धेरै कुरा बुझ्न थालेँ अनि बुझ्न थालेपछि चाहिँ त्यही कुरालाई चाहिँ मैले कम्युनिटीमा गएर चाहिँ महिला हिंसा भनेको यो महिलालाई हिंसा भयो भने कहाँ जाने के गर्ने भनेर चाहिँ मैले उहाँहरूलाई चाहिँ ब्रिफिङ गर्न थालेँ होइन अनि गर्दा चाहिँ कतिले मेरो कुराहरू पत्याउने कतिले नपत्याउने जो जसले मलाई ट्रस्ट गर्थ्यो उहाँहरू आउन थाल्नुभयो अनि आउँदा चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ एकजनाको मेम्बरसिप बाबत 200 आजीवन दुई बने बाबत 5,000 गरेर हामीले मेम्बर बढाउँदै लग्यौँ अफिस थिएन होइन तर एउटा उसमा चाहिँ फाइलमा चाहिँ के लेख्दै गएर चाहिँ हामीले चाहिँ त्यसबाट नै महिलाहरू नै बढ्यो अनि त्यसपछि केसहरू आउन थाल्यो त्यो केसहरू पनि हामीले सक्सेस गर्दै गयौँ एउटा दुइटा होइन त्यसपछि मान्छेले हामीलाई ट्रस्ट गर्न थाल्यो गर्दा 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 हामीले कम्युनिटीमा धेरै काम गर्न थाल्यौँ गरेपछि धेरैजनाले मलाई रिकगनाइज गर्न थाल्यो अनि रिकगनाइज गर्न थालेपछि चाहिँ एक दिन चाहिँ एउटा विदेशी चाहिँ नेपालमा भलन्टियर गर्न आएको रहेछ अनि उसले धेरै सङ्घ संस्थाको मान्छेको इन्टरभ्यू लिएर हिँडिरहेको रहेछ अनि कसले चाहिँ हो मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन उसले चाहिँ मलाई फोन गरेँ कि मैले तिम्रो नाम सुनेको थिएँ म तिम्रो इन्टरभ्यू लिन चाहन्छु भनेर उसले मलाई फोन गर्यो अनि मैले बोलाएको थिएँ घरमा अनि उसले मेरो इन्टरभ्यू लिइरहेको थिएँ यसरी रेकर्ड गरिरहेको गर्दा गर्ने क्रममा चाहिँ उसले चाहिँ मलाई चाहिँ तिम्रो अफिस कहाँ छ भनेर सोध्यो कि अनि मैले चाहिँ अफिस भनेको म हो भने अनि उसले अफिस भने तिमी मैले बुझेन भने कि अब हेर हाम्रो फन्डिङ छैन कहाँबाट लिएर नि केही आइडिया पनि छैन होइन मैले त अहिलेसम्म महिलाहरूलाई गर्नुपर्छ भनेर कम्युनिटीमा गएर गराएको छु होइन अनि कहाँबाट अफिस हुन्छ त भनेर भन्यो अनि त्यो खैनले केही पनि भनेन कुरा सुन्यो उसले खाना खायो अनि गयो होइन त्यसपछि आएर उसले विदेशमा गएर चाहिँ मेरो बारेमा भनेछ होइन मैले नेपालमा कतिजनाको इन्टरभ्यू लिएर आएको तर मलाई चाहिँ
त्यो केटीको चाहिँ सबभन्दा बेस्ट होइन, उसले चाहिँ मलाई प्रभावित गर्यो भनेर चाहिँ उसले चाहिँ भन्न थालिसक्यो क्या। अनि गरेपछि चाहिँ उसको लिङ्कबाट चाहिँ धेरै विदेशीहरूले चाहिँ मलाई एड गर्न थाले फेसबुकमा होइन। अनि फेसबुकमा एड गर्न थालेपछि अनि हाम्रो धेरैजना भएपछि कुरा हुने कि त्यसरी, अनि विदेशीहरूसँग कुरा हुने, अनि कुरा हुँदा हुँदा क्रममा चाहिँ अनि तपाईँको 2015 चाहिँ मलाई एकजना विदेशी साथीले चाहिँ तपाईँलाई यो अवार्डमा मलाई के अरे नोमिनेट गरेछ होइन। अनि उसले भन्यो कि मैले तिमीलाई त्यो अवार्डमा नोमिनेट गरेँ किनभने त्यो अवार्डको हकदार हो तिमी भन्दै कि मलाई। अनि मलाई चाहिँ लागेको थिएन कि त्यो अवार्ड मैले जित्छु भनेर, किनभने त्यो अवार्डमा धेरैजना ठुल्ठुलो सिनियर दिदीहरू पनि पढ्नु भएको थियो, हाम्रो बिमला दिदीहरू पनि पढ्नु भएको थियो। सो मलाई चाहिँ मैले जित्छु भनेर मलाई त्यो पनि थिएन होइन। तर अब लक भन्नु कि अनि त्यहाँदेखि मेरो मैले राम्रो काम गरेको फल भनौँ होइन, मलाई चाहिँ फोन आयो युएनडिपीबाट, शर्मिला थापा बोल्नु भएको हो, मैले हो भने म त्यतिखेर काम गर्दै थिएँ भूकम्प पोकोलाई भनेर, मैले चाहिँ बुङमतीमा होइन, अनि गर्दाखेरि चाहिँ तपाईँले एनपिस अवार्ड पाउनु भएको छ युएनमा मिटिङको लागि आउनुहोस् भनेर भने क्या। म त एकछिन त हो केही नभने मेरो काम गऱ्यो कि मेरो कुनै साथीले जिस्कायो भनेर कि म त विश्वासै ल्याइरहेको थिएन होइन। अनि पछि त्यो कुरा ट्रु चाहिँ रहेछ, अनि मेरो अवार्ड पाएँ, अमेरिका गएँ, अवार्ड थापेँ, अनि त्योबाट धेरै विदेशी मित्रहरू झन् मेरो बढ्यो। अनि बढेपछि उनीहरूले चाहिँ यो केटी चाहिँ रियल वर्क है, उसलाई चाहिँ हामीले एप्रिसिएटै गर्नुपर्छ भनेपछि 2017 फेरि मार्चमा चाहिँ नटिङ्ग्याम युनिभर्सिटीबाट चाहिँ मलाई बोलायो एज ए स्पिकर, म मेन स्पिकर थिएँ त्यहाँ। अनि मैले त्यहाँ गएर 45 पिएचडीको स्टुडेन्टलाई मैले उस गरेँ होइन, एज ए स्पिकर कुराहरू गरेँ, उहाँहरू धेरै प्रभावित हुनुभयो। अनि प्रभावित भएको कारणले तिमी यहाँ बस्दा बस्दा होइन टर्किङ युनिभर्सिटी जाने भनेर उहाँहरूले नै युनिभर्सिटी अफ ग्लास्कोमा चाहिँ चिठी लेखिदिनु भयो क्या। अनि त्यसपछि उहाँहरूले बोलाउनु भयो, फेरि त्यहाँ गएँ होइन, त्यहाँ पनि मैले त्यहाँ त झन् मैले मास्टरका विद्यार्थीहरू 25 मैले गरेर आएँ होइन। अनि गरेर आएपछि चाहिँ अनि म नेपाल आएँ, अनि मेरो चारैतिर चर्चा हुन थाल्यो गुगलमा नि, अब यस्तो खोज्दा नि यस्तो हुने होइन। त्यसपछि आएर लास्ट नोभेम्बरमा मात्र मलाई युरोपबाट आयो कि त्यो के अरे एज ए स्पिकर बोलायो होइन। अनि इन्डियामा पनि मैले नोभेम्बरमै एज अ साउथ एसियन एक्सपर्ट 9 वर्कसप चलाएर आएँ होइन। भन्नुपर्दा मैले अहिलेसम्म 9 देशमा चाहिँ एज अ स्पिकर जाने मौका पाएँ कि, त्यो कुराले धेरै खुसी लाग्छ होइन, लाग्छ। तर एउटा दुःख चाहिँ के लाग्छ भने मलाई विदेशीले त एप्रिसिएट गरेर आज मैले नाम राखेर त आएँ नि होइन, तर नेपालमा चाहिँ छ नि आजसम्म हामीलाई कसैले चिन्दैन कि, टु बी अनेस्ट भन्नुपर्दा, किनभने हाम्रो फन्ड छैन संस्थामा होइन, स्टिल हामीसँग फन्ड छैन, अनि हामीलाई दिन नि खोज्दैन। अनि त्यहाँबाट के अरे अनि अर्को नेपाल सरकारसँग मलाई मेरो एउटा गुनासो के कस्तो भने नि, हामीले जब अमेरिकामा अवार्ड पाउँदाखेरि हामीलाई चाहिँ शान्ति मन्त्रालयबाट सचिव जानुभएको थियो हामीसँग होइन, अनि उहाँले भन्नुभएको थियो ओहो बहिनीहरूले देशको नाम चम्का छ, उहाँहरूले त हामीले नेपालमा गए केही गर्नुपर्छ भन्नुभएको थियो कि, तर केही गर्नु भने मैले सरलाई 2-3 फलोअप गरेँ। अनि उहाँले चाहिँ के भन्नु भने अहिले त मधेस आन्दोलन चलिरहेको छ भने हामीलाई चाहिँ उहाँहरूले बोलाएर मन्त्रालयमा केही गर्नु पर्दैन थियो कि। मलाई चाहिँ त्यस्तो लाग्छ कि एउटा खाता मात्रै लायो भने पनि कति सम्मान हुन्थ्यो जस्तो लाग्यो कि, विदेशीले सम्मान गरेको मान्छे तर नेपालमा चाहिँ त्यो गर्दै नभने एप्रिसिएट। अनि नेपालमा जति पनि यो मान्छेलाई विभूषित गरिन्छ नि, मैले चाहिँ देखेको के कामलाई भन्दा नि मान्छेको नामलाई मात्र गर्छ कि होइन। यो चाहिँ मेरो यो लोकपद कार्यक्रमबाट चाहिँ म चाहिँ एउटा मेरो गुनासो पनि होइन, किन तपाईँहरू चाहिँ रियल काम गर्नेहरूलाई चाहिँ रिकगनाइज गर्नुहुन्न होइन। हामी त वास्तवमा भन्यो भने हामी त जीवनै भोक भोकै बसेर जीवनै हामीले त दिएको हो नि त कम्युनिटीलाई होइन। अब सुनको तकमा दिनुपर्ने होइन त्यो भए भएको त होइन, तर सरकारले अलिकति पनि रिकगनाइज गर्यो भने मजा आउँछ नि होइन। तर मैले देखेको छु कि कतिजना होइन काम भन्दा नि तपाईँको पेपर वर्क गर्छ कि, तर त्यस्तोलाई रिकगनाइज गरेर आउँछ कि। भनेपछि ओभरअल अब यति धेरै सङ्घर्ष त्यो पछाडि फेरि सफलता, कभी खुसी कभी गम भने जस्तै दुइटै कुरालाई तपाईँले देख्नुभयो भोग्नुभयो। अहिले आएर जिन्दगीलाई पछाडि फर्केर हेर्दा चाहिँ ओभरअल के देख्नुहुन्छ, के भन्न चाहनुहुन्छ? अब ओभरअल जिन्दगीलाई के देख्छु, जिन्दगीमा त मैले भनिहालेँ नि त्यो के अरे एउटा त्यो पानी छ नि, कागले पानी खान गएको बेलामा त्यो घैँटोमा त्यो पानी चाहिँ तल छ, के भन्दा उसले ढुङ्गा राखी पानी खा भने जस्तो त्यस्तै हो मेरो जीवन पनि होइन। तल थियो त्यो तलबाट मैले आफ्नो खुट्टालाई रगडी यो ठाउँमा आएको हो होइन। अब अहिले त मैले छुटाउन नि मिल्दैन यो कुरा, मैले मेरो एउटा किताब पनि पब्लिस गरेको थिएँ लास्ट इयर, कविताको हो त्यो, वुमनहरूको त्यो डिग्निटीको लागि चाहिँ मैले लेखाएको थिएँ होइन, स्पेसली यङ सिङ्गल मदरहरूको।
अनि त्यो पब्लिस गर्ने एउटा मेरो सबभन्दा खुसी कुरा त्यो हो, होइन, मैले बुक पब्लिस गर्न सकेँ भनेर। अनि अर्को कुरा चाहिँ अहिले म साइक्लिस्ट भएको छु है, किनभने म संस्थापट्टि लाग्दा लाग्दैन कहिले काहीँ त मलाई दिक्क पनि लाग्ने के साँच्ची के, किनभने मैले भनिहालिनँ हाम्रो संस्थामा फन्ड छैन केही छैन, कम्युनिटीमा तपाईँ सधैँ भोकभोकै पेड त काम गर्न त सक्दैन, सक्छ सक्दै सक्दैन, गाह्रो हुन्छ होइन। तर यो संस्था भनेको चिज चाहिँ कस्तो रहेछ, नसा रहेछ क्या, फेरि संस्थाभन्दा पनि एक्टिभिटिज भनेको चाहिँ नसा जस्तै क्या। अब यो चिजलाई वाद त छोडौँ भने पनि जीवनमा कति सङ्घर्ष गरेँ, यही चिजले नै मलाई अहिले नाम र ठाउँ दियो जस्तो लाग्छ है। तर कहिलेकाहीँ यहाँ मान्छेले रिकगनाइज नगरेर देख्दाखेरि, जब बजेट पास हुँदाखेरि हामीलाई नद्या देख्दाखेरि चाहिँ होइन दिक्क लगाएर आउँछ कि, अनि त्यहाँबाट म अब एकदम फ्रिलान्सर आफै काम गर्छु जस्तो लाग्छ क्या। अनि त्यसपछि म चाहिँ बिस्तारी अन्त अन्त पनि मेरो एक्टिभिटिजहरू मरिन थाल्यो होइन। अनि मरेपछि चाहिँ एक दिन चाहिँ मलाई हाम्रो यो पुष्कर दाइले, पुष्कर सरले चाहिँ के अरे साइकलको बारेमा कुरा गरेँ भने के, मैले 100 रुपियाँ लिएर साइकल भ्रमण गरेँ भन्ने कुरा पनि उहाँको कुरा मलाई धेरै प्रभावित हुन्थ्यो होइन। अनि हामी यसरी बोल्थ्यौँ, अनि बोल्दै एक दिन उहाँले टुर दि लुम्बिनी जाने हो भनेर भन्नुभयो क्या उहाँलाई मलाई। अनि हुन्छ भनेर दाईसँग गाएँ, त्यतिखेर म साइकल लिएर चाहिँ गाएन, म चाहिँ बसमा गएँ, दाईहरू साइकलमा गाएँ कि। अनि यसो साइकल यसो हेरेँ, मान्छेहरू गुरुर लाइनको त कस्तो डराउने, ओहो यत्रो गाडीमा साइकल चलाउने कत्रो आँट हिम्मत चाहिन्छ होला है मान्छेहरूलाई, हुन त मैले नि बच्चा बेलामा त चलाएन। अनि त्यतिकै रहरै रहनु पुग्दा थाले क्या, दाई मैले एउटा साइकल किन्छु भने, यो माउन्टेन बाइक एउटा किन्छ नि, साँच्चै हो भनेको नि किन्यो होइन साइकल 80,000 साइकल किन्यो, मलाई चाहिँ 80,000 साइकल आमा होइन, तर चलाउन चाहिँ नगला एक हप्ता राखेँ, डर लाग्थ्यो कहाँ चलाउनु जाने त साइकल होइन। अनि मैले एकदिन पुस्का दाइले भने दाइ मलाई साइकल सिकाइदिनु है भनेर, ल भनेर अनि आउनुभयो बिहान, चलाउन त आउँथ्यो तर कन्फिडेन्ट थिएन नि त। दाइ बिहान आएर अनि लानुभयो कि महाराजाको बाटो र सिंह बालाटातिर लग्नुभयो साइकल होइन, चलाउनु भयो। अनि 10 किलोमिटरतिर गएँ म त फतक्कै गला जस्तो, जिउ नै पुरा हुन्छ नि एकदम दुखा जस्तो भयो कि। भोलिपल्ट फेरि लग 15 किलोमिटर है, त्यस्तो गर्दा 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 त त्यो के अरे झन् इन्ट्रेस्ट पनि बढ्न थालेँ कि, कन्फिडेन्ट बढ्न थालेँ। ए पर्सिपल्ट फेरि नारायण थान, पर्सिपल्ट फेरि काभ्रे, यसो गर्दा गर्दा त अब त्यो साइकलमा यति मोह बढेको होइन, अब म साइक्लिस्टै हुन्छु भने भएरन। अनि त पछि त अहिले पुस्का ताले जम्मा 2 दिन चलाउँछ क्या, त्यसो त आफै साइकल के जहाँ भने पोसो हुँदा हुँदा त 100 किलोमिटरसम्म चलाउँछ कि, पहिला 10 किलोमिटर चलाउँदा खुट्टा दुख्दैन, अहिले 100 किलोमिटर चलाउँदा पनि भए केही हुँदैन कि। अनि प्रोफेसनली 2 वर्ष भयो यसमा लागेको होइन, अनि धेरै ऱ्यालीहरूमा यता सहभागी भयो, धेरै सर्टिफिकेट पनि आयो होइन। अनि त्यसपछि आएर चाहिँ मेरो चाहिँ थर्ड चेन्ज भइरहन्छ कि, के गरौँ कसो गरौँ भने उसको जागिरहन्छ क्या। अनि एक दिन त्यस्तै के एकजना दाइले चाहिँ, तिमी त हेर एकदम स्वच्छ मान्छे, तिम्रो सङ्घर्षलाई त हामीले यति देखेकौँ यति देखाउँ होइन, तिमी त यो ठाउँमा आएको मान्छे, तिमीले जे पनि गर्छ फिमेल ट्रेकिङ गाइडको तालिम लिन जाऊ न, तिम्रो विदेशी पनि छ भन्नुभयो होइन। त्यतिकै ल लमा लगाएर इन्टरभ्यू दिन गएँ कि, पास भएँ कि इन्टरभ्यू। अनि मेरो त भन्नु न त्यो एक्सपिरियन्सले गरेर नै होला, म 35 दिनको त्यो कोर्स गरेँ होइन, अनि कोर्स गर्दा प्र्याक्टिकल गर्न हामी पुणेहरू गएको थियौँ कि। अनि म चाहिँ त्यस्तो के दिमाग के आइरहेछ, त्यतिकै मन यस्तो पुणेहरू गएछ कि, त्यतिकै मेरो सरसँग के सर अनि त्यो सगरमाथा यस्तो चढ्न सकिन्छ हामीले होइन, मेरो सरले सकिन्छ कि नसकिने नि, मलाई त कस्तो साँच्ची सर साइकल लिएर जानु मन छ, साइकल लिएर जानु सरले, अनि साइकल त अनि के अरे साइकल त लानु दिँदैन होला नि, तर सर दियो भने त एकदम राम्रो, म कन्सेप्ट बनाउँछु नि त है, भयो भने म जान्छु भने त हुन्छ तपाईँ गर्नुहुन्छ भने हामी साथ दिन्छु नि त भनेर सरले भने। अनि त्यतिकै काठमाडौँ आएर कन्सेप्ट बनाएँ, त्यो कन्सेप्ट यति राम्रो भयो कि होइन, 2019 चाहिँ म त सगरमाथा जानेवाला छु नि, सबैजनाले एप्रिसिएट गरेँ, अनि विदेशीहरूलाई पनि देखाएँ, उनीहरूले ऊ एकदम राम्रो कन्सेप्ट रहेछ, ल अहिलेसम्म हामीले कन्सेप्ट तिम्रो जस्तो कन्सेप्ट पढाइसकेन, ल ठिक छ तिमीद्वारा हामी सपोर्ट गर्छु भनेर होइन। अनि त्यसको लागि प्र्याक्टिस भइरहेको छ, अनि प्र्याक्टिस हुने क्रममा चाहिँ लास्ट इयर चाहिँ म सगरमाथा चढ्ने भनेर पत्रकार सम्मेलन गरेको थिएँ, अनि त्यो सम्मेलन गर्दा चाहिँ म चाहिँ पानी परेर छिप्लेर लडेँ कि। अनि लड्दाखेरि चाहिँ मेरो 4 टुक्रा खुट्टा भाँचेछ कि, यो देब्रे खुट्टा 4 टुक्रा चाहिँ अनि भाँच्यो है। अनि भाँचेपछि चाहिँ अनि म टिचिङ हस्पिटलमा भर्ना भएको थिएँ, अनि त्यतिखेर चाहिँ मलाई चाहिँ मनमा चाहिँ खालि त्यही भन्दा कि ला मेरो खुट्टा भाँच्यो, सगरमाथा चढ्ने यत्रो लक्ष्यले सगरमाथै चढ्न नसक्ने कि, एकदम रुन मलाई, म चाहिँ फेरि भनिहालेँ नि बच्चा एकदम जिद्दी जे गर्छ भने त्यो मलाई कम्प्लिट गर्ने, अब खुट्टा त भाँच्यो नि त, अब कसरी चढ्ने भन्ने डर नि होइन। अब
अनि त्यसपछि आएर मैले डक्टर भने कि डक्टर साहब मेरो खुट्टा निको हुँदैन सफरमा त चढ्नुपर्छ डक्टरले भन्यो कि मान्छेलाई चाहिँ कत्रो यस्तो भयो भने आया आएर गर्छ तपाईँ चाहिँ सगरमाथा सगरमाथा चढ्ने भन्नुहुन्छ ठिक छ तपाईँ सगरमाथा चढ्ने बेलासम्म चाहिँ तपाईँको खुट्टा चाहिँ निको हुन्छ त्यतिकै उहाँहरूले चाहिँ त्यतिकै भने तर मेरो कन्डिसन चाहिँ एकदम गाह्रो थियो होइन चार टुक्रा त्यो भाँचेको होइन त्यो त्यहाँ माथि मेरो फेरि यस्तो उस देखियो हो कि खुट्टादेखि यहाँसम्म छ दुईवटा त स्टिल हालेको थियो कि अपरेसन गर्दा दुईवटा स्टिल र 11 नट हालेको छ क्या मेरो खुट्टामा अनि हाल्दाखेरि चाहिँ दुई महिनामा घरबाट अब उठ्न नसक्ने अब दिसा पिसाब गराउन नि अब एकजना हेल्प गर्ने मान्छे चाहिँ नि अनि यति रुन मलाई नि कि ओहो खुट्टा फाँचे भने त मान्छे कति लाचार हुनेछ अनि त्यतिखेर चाहिँ मलाई अर्कै नानी क्या त्यो साइकल आउने कि साइकल चलाएको मात्र याद आउने कि अब म साइकलै चलाउनु सक्दैन होला जीवनभर अब यस्तो भनेर लाग्ने होइन अनि लास्ट अनि एक्सरे डक्टर उहाँ गर्नु गएको थियो डक्टरले अब अझै अब दुई महिना जति तपाईँ रिकभर हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ मनमा लाग्यो कि यो डक्टरले त दुई महिना भन्छ हुँदा हुँदा चार महिना भन्छ अर्को पालि सगरमा त म चढ्नै सक्दैन जस्तो मलाई फिल भयो है म त अनि त्यहाँबाट डक्टरले चाहिँ खास मलाई जे पाइते नगर्नु फेरि एकचोटि भाँच्यो भने चाहिँ तपाईँको चाहिँ अब रिकभर हुँदैन भनेर मलाई भनेको थियो कि होइन तर मेरो आँखामा बल चाहिँ एकदम उस्कै हुन्छ नि म गर्छु भने चाहिँ मलाई गर्नुपर्ने टाइपको थियो कि अनि मैले चाहिँ बिस्तारै त्यो टोयलेट लाँदा नि अरूले दिदी तपाईँलाई समातेर लानुपर्छ भन्दा होइन होइन म आफै गर्छु भने क्या भित्ता समातेर हिँड्न थालेँ क्या हुँदा हुँदा फर्स्टमा यस्तो खुट्टा राख्दा चाहिँ त्यो करन्ट लाग्दैछ कि झुइँ झुइँ हुन्छ नि होइन हुने अनि सजाउने डराउनु कि त्यस्तो नगरै फेरि एकचोटि बिग्रेँ अनि मलाई मनमा अठोट गरेँ क्या मैले जीवनमा मैले यो गर्नै पर्छ म गर्छु नै मैले गर्छु भनेर अठोट राखेको छैन किनभने मैले यो सगरमाथा चढ्न लाग्ने एउटा कारण छ कि किनभने नि जति पनि सिङ्गल ममहरू हाम्रोमा आउनुहुन्छ नि उहाँहरू नेपालमा अपर्च्युनिटी छैन भनेर चाहिँ खाडी मुलुकमा काम गर्न जानुहुन्छ है म चाहिँ हाम्रो देशमा अपर्च्युनिटी देख्छु कि किनभने हामी टुरिज्म लाइनमा लाग्यो भने त त्यो त छ नि त एउटा हाम्रो अनि फिमेल ट्रेकिङ गाइड पनि मैले त्यही भएर गरेको हो त्यो तालिम होइन भनेपछि त सगरमाथा गएपछि चाहिँ त्यो दिदीबहिनीलाई चाहिँ एउटा इन्सपिरेसन होस् भनेर चाहिँ म जान लागेँ होइन ऊ पनि सिङ्गल हो दुइटा बच्चा रेज गर्दैछ तर उसले यो गराएछ भने हामीले चाहिँ किन सक्दैन भन्ने चाहिँ त्यो होस् भनेर चाहिँ खास जान लागेको हो नि त सो मैले उनीहरूलाई देखाउनु थियो नि त त्यही कारणले चाहिँ मैले चाहिँ आफैले पाइला हाल्न सिकेँ अनि पहिला करण राजेशले बिस्तारै हुँदा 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 मलाई हुँदा हुँदा त्यसपछि आएर त मलाई ह्विल चेयरमा बस्नु भनेको मान्छे मैले ह्विल चेयरै चढेन दुई तिन दिन चढै चढ्दै चढेन क्या हुन्छ गस्दा गर्दा होइन त्यो कुरामा चाहिँ के होइन मेरो आत्मविश्वासै ठुलो भन्नु पर्ला होइन साढे दुई महिना मात्रै भयो मेरो खुट्टा भाँचेको होइन अस्ति भर्खर म मनाङ पुगेर आएँ कि मेरो विदेशी क्लाइन्टलाई लिएर जर्मनीहरूलाई अनि त्यो बाइक चाहिँ म त फेरि अस्ति पोखराबाट 85 साइकल के मेरो साथीले साइक्लिङ जाने हो नि साइक्लिङ त मेरो एकदम फेभरेट नै हो भने तिम्रो खुट्टा यस्तो छ फेरि बी केयरफुल होइन भाँचे अब जिन्दगीबाट थन्किएर बस्छु कि म आँट गर्छु भनेर अस्ति भर्खरै जर्मनीहरूलाई होइन पो पामेदेखि 85 साइकलमा 6 कुदाएर आएको अस्ति भर्खरै यो 3-4 अगाडि मात्रै कि होइन अनि त्यहाँ अहिले अनि मेरो अनि मलाई त्यो डक्टरलाई एकजना सोधेँ कि तपाईँको ठाउँमा भयो मान्छेले फिजियोथेरापी गरेर 6 आया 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 भन्छ तपाईँलाई चाहिँ माने ल एकदम चमत्कारै हो भन्नुभएको थियो कि डक्टर साहबले कि इभन म त त्यो एक्सरे पनि गर्नु गएको छैन होइन तर मैले साइकल चलाउनु सिकिसकेँ कि र तपाईँको त्यो योजना सगरमाथा चढ्ने योजनाको लागि चाहिँ हाम्रो लोकपथको टिमबाट हृदयदेखि नै शुभकामना दिन चाहन्छु र धन्यवाद र आफ्नो व्यस्त समयबाट हाम्रो लागि टाइम निकालिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद अब यो लोकपथ परिवार अनि प्रेरणा बहिनीलाई पनि धेरै धन्यवाद होइन यहाँसम्म आएर अब मलाई बोल्ने मौका दिनुभयो मनमा कति गुम्सेको कुराहरूलाई होइन निक्लियो त्यसको लागि धेरै धेरै धन्यवाद फेरि पनि